सर्वप्रथम नमस्ते वेलकम टू आवर च्यानल इट्स मी पीएस ड्याडी र आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो भाइराम दाजी दाजी उत नमस्ते नमस्ते गर्नु न क्यामेरामा नमस्ते नानी हातले खै हातले गर्ने न टाउको खै हातले नमस्ते दुई हातले नमस्ते के यस्तो नमस्ते नमस्ते नानी तपाईँको नाम के हो तपाईँको नाम के हो तपाईँको नाम के हो के तपाईँको नाम के आफ्नो नाम भन्नु कि त्यहाँ भाइराम चौधरी नाम ठिक छ यहाँको नाम भाइराम चौधरी हो र आज चाहिँ म डक्टर बन्दैछु भाइराम दाईको आँखा लगभग विगत दुई तिन दिन भयो दाई नि तपाईँको आँखा आँखा के भइरहेछ अरे आँखा दुखिरहेछ भाइराम दाईको होइन धेरै नहोला कि अनि दुई तिन दिन भयो दाईको आँखा दुखिरहेछ अनि त्यसपछि त्यो भात आँखा दुखिया भएर दाईले भात पनि खान सक्नुहुन्न अरूलाई दुई चार थाल खानुहुन्थ्यो भनेपछि आजकल चाहिँ आँखा दुखिया भएर अलिकति एक थाल जति चाहिँ खानुहुन्छ करी खाएछि अनि तपाईँ के खानुभयो हाम्रो अहिले चाहिँ राम्रो भइराख्नु भएको छ भन्नु खोजेको होइन अहिले चाहिँ राम्रो भइराख्नु भएको छ किन भनेपछि ल त्यो के हो कारण के हो तपाईँ ठिक भएको आँखा अनि त्यो बनाउने मान्छे को हो तपाईँको आँखा राम्रो बनाउने मान्छे को हो देख्नुहुन्छ होइन मैले गर्दा दाईको आँखा चप ठिक भइरहेछ र अहिले चाहिँ के हो भनेपछि हामीले यो अलि दुई तिनवटा औषध छ क्या दाईको लगाउने अनि हाम्रो यो मेन ब्लग चाहिँ यो जस्ट यत्तिकै रमाइलो हो खा केही अहिलेसम्म धेरै भएको थियो नबना केही पनि अनि त्यही र अहिले चाहिँ यत्तिकै रमाइलो गरिदिउँ भनेर अनि त्यो दाईकोमा आँखा मैले औषध लगाउनु लाग्छ आँखा खोल्नु दाई मैले दाईको विगत दुई चार दिनदेखि कसरी उपचार आँखा खोल्नु खोल्नु है उपचार कसरी गरिरहेको छु भनेपछि यही खोल्नु ल अनि यही औषधि लगाउने छ अनि यसको टाइमिङ कस्तो छ भने चाहिँ यो दिउँसो बिहान साँझ हो होइन क्यामेरा के क्यामेरा देखिएको छैन खोइ भयो म देखिरहेको छु नि देख्नु त पऱ्यो नि यार मेन डक्टर म हो अनि कुरा चाहिँ के हो भनेपछि दुई तिनवटा औषधि छ त्यो औषधि फेरि यस्तो हान्न आउनु न फु फेरि कहाँ जानु लाग्नुभएको छ तपाईँ ठुलो उहाँ खै उ के भन्छ यता देखाइदिन्छ हाम्रो फुपू हुनुहुन्छ उज्यालो आएछ उज्यालो आएको छैन अनि तपाईँ हामी हाम्रो विगत दुई तिन दिनदेखि हामीले भाइराम दाईको उपचार होइन गर्ने तौर तरिका के हो भनेर हामीले हेरिरहेछ र यो कस्तो छ एउटा औषध लगाइसकेपछि दुई तिन मिनट एकछिन अनि होल्ड गर्नुपर्छ तबसम्म हामी दुई तिन मिनटसम्म हामी चाहिँ कुराकानी गर्छौँ हाम्रो फुपूसँग फुपू के छ हालको हो तपाईँ कहाँबाट आउनुभयो आज म पनि फुपू आउनु तपाईँ पनि यहाँ अब आउनु आउनु यहाँ हामी उपचार एक क्यामेरा छेक्यो क्या मेरो भान्जी औँलाले छेक नगर के नछेक्दैन अरे गरेर छैन कि खै ल्याऊ त यो ल्याऊ त ल्याऊ त अनि त्यही दुई मिनट पनि हुन लाग्यो होला तपाईँ बिरामी मान्छे जस्तो गर्नु न त यहाँ तपाईँ अलि अल्यारो जस्तो रुवा जस्तो अलिकति म बिरामी छु हजुर गरेर कहाँ जानु फुपू आउनु आउनु यहाँ हामी उपचार गरिरहेको छौँ दाईको उपचार गरिरहेको हामी यहाँ दाईको अनुहार पनि देखाइदिउँ बिरामी दाईको र खै बिरामी दाई बिरामी दाई यहाँ हेर्नुहोस् दाईको क्यामेरा फेरि फुपूलाई देखाऊ ल तिमी हजुर आमालाई फुपू के छ तपाईँ कहाँ देखाउनु जस्तै मैले यहाँको म यहाँ भाइराम दाईको जबदेखि मैले आँखा ठिक बनाइदिएँ तबदेखि उहाँहरू बिरामीहरू सब मेरो लाइनमा हुनुहुन्छ अनि फलोमा लागिराख्नु भएको छ अनि म चाहिँ अहिले टाइम छैन मसँग अहिले म लास्टै बिजी छु
ल ठिक छ, रमाइलो एक्सचेन्ज छ होइन। हामी यो पहिलो टिआरओपिआइसिए औषधि रहेछ भाइ, क्यामेरा यस्तै तल गरिरहेछु कि सबै राम्रोसँग थाहा छ होइन बाबुले, राम्रोसँग थाहा छ हो। बिराम मान्छे त नचलाउनु न, बिराम मान्छे यहाँ आज तपाईँ धेरै बिचारा बोक्नु थियो, धेरै बोल्न गर्यो नि होइन क्या बिरामीलाई। खै यता ल, यो चाहिँ दोस्रो औषधि हो कि होइन, आहा तिमी होइन दाइ, तिमीको होइन तिमी होइन भान्जे, यता देखाउ क्यामेरा, धरे धरिन धरे धरिन, अनि यहाँ यस्तो गरेर हामी भाइ भयो ल, कहाँ गयो त गएको छैन, होइन म यहाँ ऊ भएर हो क्या भयो। अब यस्तै गरी यो चाहिँ दोस्रो औषधि हो, दोस्रो औषधि नाम फेरि यो नाम ल एक्सओड भन्ने छ कि, इएक्सओडी भन्ने छ। यो औषधिको पनि काम धेरै छ होइन, यसले गर्दा पनि दाइको आँखा अझै ठिक भइरहेछ है। त्यो क्यामेरा ढल्काइरहेछ कि, म राम्ररी आसिनुहोस् लागिरहेछ त, नाचे नि भिडियो बनाइन्छ नि तिम्रो फेरि अनि त्यही भने अब सबै लगभग नहल्ला अरे सबै औषधि लगभग हामी दुई दिन भन्ने त्यो होइन, त्यो त्यस्तो नपरौँ के, अँ यत्तिकै हो। अनि दुई तिन मिनटको के हो तपाईँ फेरि औषधि उतै देखाउ त भान्जी, के हो तपाईँ फेरि देख्यो सब आँखा बिरामी हो होइन, सब आँखा बिरामीहरू यता डक्टर खै यता खै देखाउ, डक्टर प्रज्वल सिंह थापाबाट आएको भएर यहाँ सबैजनाहरू यहाँ ठिक बनाइदिइरहेको छु। फुको पनि पालो छ, फु तपाईँ चाहिँ के बिरामी हुन्छ, बिरामी हुनु पऱ्यो फेरि यहाँ क्यामेरा धेर नकुटाउनु दे, हाम्रो यहाँ फुकुलाई पनि बिरामी बनाएर औषध दिनुभयो तपाईँ, त्यही हो अहिले चाहिँ ल अब एउटा यसपछि एउटा कहाँ हाल्ने हो अहिले एकछिन, डक्टर तपाईँ म होइन डाक्टर म, यो चाहिँ मोस्ट भन्ने अब यो लास्ट औषधि हो होइन, यो औषधि आइदियो त हाल्ने, यो लास्ट औषधि हो होइन, यो औषधि चाहिँ ठ्याक्क सबै औषधि लगाइसकेपछि लास्टमा लगाउँ भने लगभग हामीले चाहिँ यो बिहान दिउँसो साँझ क्या भनेर छिक्यो के है, बिहान दिउँसो साँझ करेन्ट चल्छ तिमीलाई त्यहाँ क्यामेरा दाम स्क्रिनमा। अनि त्यसपछि अहिले चाहिँ अब यो लास्ट एउटा औषधि बाँकी छ, अब एक दुई मिनट म घडी हेरिरहेको छु किन डक्टर म भन्छ अहिलेलाई, आजलाई मात्र यो भिडियो भरिलाई मात्र हो म डक्टर, अनि पछि फेरि अब यो लास्ट औषधि बाँकी छ, अनि त्यसपछि हाम्रो फुगोको काम पनि छ नि फुगो, हामी यसपछि जानेछ कता कता होइन, म देखिएको छु नि र यस्तै गरी देखिन् त म पऱ्यो नि त भिडियो गर्ने मान्छे होइन। अनि त्यसपछि भाइराम दाइले हेरेँ होइन, अहिले कस्तो लाग्छ हामी तपाईँको उपचार बुझ्छौँ दाइ के छ कस्तो, तपाईँलाई जुन सुरुको सुन्नु न तपाईँसँग कुरा गर्छौँ कि होइन बिरामीसँग एकछिन, हामी खै भान्जे अलि त क्यामेरा म र दाइलाई देखाऊ है, अनि के छ तपाईँलाई के छ अहिले चाहिँ कस्तो ठिक लागिरहेको छ दाइ, हिजो अस्तिको दिन भन्दा पहिलाभन्दा ठिक छ नि होइन, जस मैले जुन तपाईँको उपचार गरिरहेको छु नि त्यो उपचार के छ, ठिक छ ठिक लाग्यो, अनि यहाँ हाम्रो यता यहाँ हेर्ने मान्छेलाई पनि भन्नु पऱ्यो यस यस्तो देखाउँछ यताले, अब यहाँ हाम्रो हाम्रो अनि हाम्रो यहाँ अब त्यो मैले गरिदिन्छु अब एकछिन, अनि हाम्रो यो भिडियो हेरिरहेको मान्छेहरूलाई के भन्न चाहन्छ तपाईँ, हजुर के भन्न चाहन्छ जसले यो भिडियो हेरिरहेछ होइन, तपाईँको आँखा जुन उपचार भइरहेछ यसरी गर्न लागेको हजुर, ठिक छ ल धेरै धेरै धन्य, यो दाइ हाम्रो भाइराम दाईको रुम हो फेरि होइन, यो हाम्रो प्यारी भान्जी ब्याइँदैछ नि, हाम्रो भान्जीले क्यामेरा भिडियो खिचिराख्नु भएको थियो, भान्जी भान्जी खै हाँस्दिनँ तपाईँ हाँस्दिनँ फुबुको त फेरि चिन्ता कुरै हामी कुरै नगरौँ त्यहाँ मोबाइलमा मस्त चिन्न, अब लास्ट कम मेहनतले यहाँ मान्छे डक्टर हुन कति गाह्रो हुन्छ के थाहा तिमीलाई, डक्टरै उसलाई त ल खै ल यो सामान त फेरि बिहाइन्द क्यामेरा औला छेक्यो के हिजोले त छेकेन, औला यस्तो राखिरहन्छ नि नआउँदो रहेछ नि नआउँदो रहेछ ए ल, तर यहाँ हेर्दाखेरि तर क्यामेरा पनि हेर नि त, अनि हामीलाई त हेर्दाखेरि छेक्यो कि भन्ने हुन्छ क्या,
अब चाहिँ आखिरी यो एउटा मोइला बाबु ल त्यो धेरै नहल्लो के त्यो आखिरी औसे ल त्यो औले तीनटा क्या तीनटा आँखाको एउटा आँखा छेकिरा छ ओके त्यो अर्को आँखा नछेक अहिले भान्जीलाई करेन्ट चोचो खान्न नि मैले चोचो किनेर ल्याइदिएको छैन अहिले भान्जी र हामी अन्डा चोचो खाने करेन्ट र ल अब आखिरी औ मलाई देखाऊ के भान्जी ल ल ल ल ल खै देखाऊ ल अब दाइको खै अलि अलि जुम गर छिटो छिटो जुम ल यो चाहिँ अब यो आखिरी भयो नि कहाँ गयो बाबु कहाँ गयो खै कहाँ गयो है खोल्नु न आँखा ल स्याबाज हाम्रो ल दाइको चाहिँ अब यो आखिरी औषधि हो अब यसपछि आज साँझो है त्यसपछि तपाईँलाई औषधि नलगाए नै हुन्छ तपाईँ एकदम ठिक चङ्गालाल हुनुहुन्छ त्यसपछि त्यसपछि तपाईँ जिङ्गालालाई हु गर्दै अनि त्यसपछि जे गर्ने मन छ तपाईँ गर्न सक्नुहुन्छ र यति भन्दै लगभग आजको हाम्रो यो भिडियो यत्तिकै रमाइलो भिडियो थियो चार पाँच दिन भइसक्यो थियो भिडियो झरेको थिएन अनि पछि के गर्ने के गर्ने लायो अनि दाइको आज उपचारको भिडियो बनाएको हो र कुरा गर्नुपर्दा त्यही आजकल भ्लगहरू त्यस्तै त्यस्तै भइरहेछ अब के हुन्छ कस्तो हुन्छ अब हेर्दै जाऊँ न पछि थाहा छैन क्या भान्जी रुको न म भन्दैछु नि र त्यही भन्दै अब लगभग आजको भ्लग त्यही हो होइन अनि ख हल्का जुम गर मलाई देखाउ न कति मान्छेले मलाई हेर्न नपाएर तर्सिरहेको छ नि अनि र त्यही भन्दै आजको भ्लग हामी त्यस्तो नि जाउँ होइन त्यस्तो आजको भ्लग हामी लगभग यही अन्त्य गर्न चाहन्छौँ नमस्ते धन्यवाद हेरिदिनु भएको छ भने यो जस रमाइलोको लागि हो यो कुनै कोहीसँग मेल खाएमा यो हामी यसमा हाम्रो केही दोष छैन है यो जस रमाइलो हो यत्तिकै रमाइलो अनि त्यही हो है ल थ्याङ्क यू किप वाचिङ पिएस ड्याडी यस्तै हो कन्टेन्ट भन्ने कुरा त है ठिक छ अहिलेसम्म माया देखेर मान्छे सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब एन्ड सेयर ओके ल बाई